सक्छ भाइबहिनीलाई नेपाल स्कुलमा हामीहरूले योभन्दा पहिले पनि ट्रान्सफर्मेसनमा तपाईँहरूलाई 2071 मा सोधेको रेगुलरमा सोधेको क्वेसन डिस्कस गरेका थियौँ र आज पनि हामी फेरि टाइप 1 मा 1 सँगै रिलेटेड क्वेसन डिस्कस गर्नेछौँ। ट्रान्सफर्मेसनबाट तपाईँलाई लङ क्वेसनमा सोधिने क्वेसनलाई डिस्कस गर्नेछौँ। जस्तै हामीहरूको टाइप 1 मा अझै धेरै क्वेसनहरू डिस्कस गर्नेछौँ हामी, जसमा अब टाइप 1 मा हामीहरूले पहिले डिस्कस गरेको क्वेसन भनेको यो थियो र आज हामी फेरि एउटा अर्को क्वेसन डिस्कस गर्नेछौँ। आजको लागि हामीहरूको क्वेसन भनेको ट्रान्सफर्मेसनमा क्वेसन छ। मैले लिएको यहाँ छ एउटा ट्राइङ्गल हामीलाई दिएको छ जसको भर्टिसेसहरू दिएको छ A1,2 र B4,-1 र C त्यसै गरी हामीलाई दिएको छ 2,5 जसलाई रिफ्लेक्ट गरिएको छ सक्सेसिभली भनेको एक पछि अर्को गरेर रेगुलर गरिएको छ भन्न खोजेको। y=x मा यसलाई रिफ्लेक्ट गरिएको छ र त्यसपछि एक्स एक्सिसमा रिफ्लेक्सन गरिएको छ यसको। र हामीहरूलाई भनेको छ फाइन्ड द स्टेटिङ कोअर्डिनेट्स एन्ड ग्राफिकली रिप्रेजेन्ट। हामीहरूले यसलाई ग्राफिकली पनि रिप्रेजेन्ट गर्नुपर्नेछ र त्यसै गरी यसको ट्रान्सफर्मेसन कस्तो भएको छ त्यो हेर्छौँ र यसको कम्बाइन्ड ट्रान्सफर्मेसन फाइनल्ली इमेज यसको फाइनल्ली फर्स्ट इनिसियल्ली र डाइरेक्टली फाइनल्लीसम्म पुग्दा यसको इमेज कस्तो टाइपको बनेको छ हामी त्यो कुरा पनि हेर्नेछौँ। अब त्यसै गरी अब यो क्वेसन पनि हामीहरूलाई 2071 को रेगुलरमा सोधिएको क्वेसन हो। अब रेगुलरमा यो क्वेसन पनि रेगुलरमा सोधिएको, योभन्दा पहिले पनि रेगुलरमा सोधिएको क्वेसन। अब यो क्वेसन चाहिँ कुनै एउटा रिजनमा सोधिएको थियो होला, त्योभन्दा पहिलेको क्वेसन अर्को कुनै रिजनमा। सो अलग अलग रिजनको डिफ्रेन्ट क्वेसन पेपरहरू हुन्छ, त्यो त तपाईँहरूलाई थाहा छ होला। सो यो 2071 मा रेगुलरमा सोधिएको क्वेसन हो है। सो यसलाई हामी यसको सोल्युसन सुरु गरिहाल्छौँ। फर्स्ट अफ अल त हामीहरूलाई गिभन कोअर्डिनेट्सहरू के छ त्यो कोअर्डिनेट्सहरू लेखौँ। हामीहरूलाई हियर भर्टिसेस अफ ट्राइङ्गल ABC आर ए हामीहरूलाई गिभन छ 1,2 र त्यसै गरी बी हामीहरूलाई गिभन छ 4,-1 देन एन्ड सी गिभन छ हामीहरूलाई 2,5। फर्स्ट अफ अल हामीहरू यसलाई y=x को थ्रु रिफ्लेक्सन गर्छौँ यसलाई हामी। सो हामीहरूको यहाँ हुनेछ ओब्जेक्ट र त्यसै गरी ओब्जेक्टको x, y कोअर्डिनेटलाई हामी रिफ्लेक्सन गर्नेछौँ। अबाउट रिफ्लेक्सन हुनेछ हामीहरूको अबाउट y=x मा। देन y=x मा गर्दा यो हुनेछ हामीहरूको y,x र यो भनेको हामीहरूको हुनेछ इमेज। देन त्यसै गरी पोइन्ट ए लाई भर्टेक्स ए लाई गरौँ। भर्टेक्स ए को कोअर्डिनेट छ हामीहरूको 1,2 यसलाई हामीहरूले रिफ्लेक्सन गर्नेछौँ अबाउट रिफ्लेक्सन अबाउट y=x मा रिफ्लेक्सन गर्दा यो हुने भयो हामीहरूको 2,1 देन बी पोइन्टलाई हेरौँ हामीहरूको 4,-1 गिभन छ हामीलाई 4,-1 र यसलाई रिफ्लेक्सन अबाउट y=x गर्दा यो हुन जाने भयो हामीहरूको -1,4 यसलाई भने मैले a' र यो भयो b' र त्यसै गरी सी भर्टेक्स हामीहरूको गिभन छ 2,5 र यसको रिफ्लेक्सन हुने भयो हामीहरूको c' भनेको 5,2 देन यो हो हामीहरूको रिफ्लेक्सन अबाउट y=x हैन। देन अगेन हामीहरूलाई के भनिएको छ त y=x मा रिफ्लेक्सन गरिसकेपछि फेरि यसलाई रिफ्लेक्सन गरिएको छ इन x एक्सिसमा फेरि यसलाई रिफ्लेक्सन गरिएको छ। देन ओब्जेक्ट भनेको अब हामीहरूको ओब्जेक्ट भनेको के हुने भयो त जुन यसको इमेज छ जुन फर्स्टली गरिएको रिफ्लेक्सनको जुन इमेज छ त्यो भनेको सेकेन्डली गरिने रिफ्लेक्सनको ओब्जेक्ट हुने भयो। देन हामीहरूको ओब्जेक्ट x, y यदि ओब्जेक्ट x, y छ भने यसको रिफ्लेक्सन इन x एक्सिस भनेको हुन जान्छ हामीहरूको इमेज भनेको हुन जान्छ x, -y हुन जान्छ। देन त्यसै गरी a' भनेको हामीहरूसँग छ 2,1 देन यसको रिफ्लेक्सन इन x एक्सिस
रिफ्लेक्सन इन एक्स एक्सिस भनेको हामीहरु ए डबल ड्याश गरे मैले ए डबल ड्याश भनेको हामीहरुको के हुने भयो त 2 -1 ठीक छ देन हामीहरुको बी ड्याश हेरौं बी ड्याश भनेको हामीहरुसँग छ -1,4 -1,4 देन यसको रिफ्लेक्सन इन एक्स एक्सिस यानी कि बी डबल ड्याश भनेको हामीहरुको हुन जान्छ -1, -4 देन सी ड्याश हेरौं सी ड्याश भनेको हामीहरुसँग छ 5,2 देन 5,2 भनेको हामीहरुको हुने भयो 5,2 को रिफ्लेक्सन इन एक्स एक्सिस यानी कि सी डबल ड्याश भनेको हामीहरुको हुन जाने भयो 5, -2 रिफ्लेक्सन इन एक्स एक्सिस ठीक छ देन अब यसको लागि हामी ग्राफ बनाउँछौं यसको लागि हामीहरुको यो भयो ग्राफ ठीक छ यो भयो ग्राफ देन यसमा हामीहरुको यो हुनेछ एक्स एक्सिस र यो भयो हामीहरुको वाइ एक्सिस अनि यहाँ छ हामीहरुको ओरिजिन देन फर्स्ट अफ अल हेरौं हामीहरुको एबीसी बनाम एबीसी ऑब्जेक्ट हामीहरुको कस्तो छ पहिले त्यो बनाम एबीसी यानी कि 1,2 त्यसपछि 4,-1 2 3 4,-1 then 2,5 2, 1 2 3 4 5 यसको इमेज बनाउने हो भने यसको ऑब्जेक्ट भनेको पहिले ऑब्जेक्ट को फिगर बनाऊ कस्तो हुँदो रहेछ देन हामीले बी र सी पनि जोड्नु पर्ने भयो हैन हामीहरुको पोइन्ट ए भनेको छ हामीहरुसँग ए भनेको हामीहरुसँग छ 1,2 र त्यसैगरी हामीहरुसँग छ बी 4,-1 बी 4,-1 देन हामीहरुसँग छ सी 2,5 यो भयो हामीहरुको सी 2,5 र त्यसैगरी हामीहरुको अब फर्स्ट मा यसको लागि बनाम 2,1 र त्यसैगरी हामीहरुको यो पोइन्ट हुने भयो ए ड्याश 2,1 देन हामीहरुको बी ड्याश भनेको छ -1,4 -1, 1 2 3 4 बी ड्याश भनेको -1,4 र सी भनेको हामीहरु सी ड्याश भनेको 5,2 1 2 3 4 5 5,2 यो भयो हामीहरुको सी ड्याश 5,2 -1,4 ठीक छ बी ड्याश र त्यसैगरी सी ड्याश भनेको हामीहरुको 5,2 1 2 3 4 5 1 2 सरी 5, -2 हैन नि त 5,2 हो देन 1 2 3 4 5, 1 2 सी ड्याश भनेको हामीहरुको 5,2 देन यसको हामीहरुले
यसको ट्रायंगल बनाउँछौं हामी। यो ट्रायंगल हुन जान्छ हामीहरुको कस्तो भने यो हुने भयो हामीहरुको यहाँदेखि A to B र A to C, त्यसैगरी हामी जोड्छौं B to C। B to C यो भयो हामीहरुको सेकेन्ड इमेज। जस्तै मैले यसलाई ड्याश गरे। फर्स्ट इमेज जुन बनेको छ हामीहरुको यसलाई हामीहरुले रिफ्लेक्सन के को थ्रु गरेको त रिफ्लेक्सन हो। यो हामीहरुको y x को थ्रु रिफ्लेक्सन हो। y x को थ्रु रिफ्लेक्सन भनेको हामीहरुको यस्तो हुने भयो। र त्यसैगरी अब हामीहरुको फाइनल इमेज यानी कि कम्बाइन्ड गरेर बनाइएको इमेज कस्तो हुने भयो त्यो हेरौं। कम्बाइन्ड गरेर बनाइएको कोअर्डिनेट्सहरु हेरौं हामीहरुको। जस्तै 2, -1 छ हामीहरुको छ 2, -1 2, -1 ठीक छ। यो भयो हामीहरुको 2, -1 यो हो A डबल ड्याश 2, -1 हैन ठीक छ। र त्यसैगरी हामीहरुको B डबल ड्याश छ -1, -4 -1, -2, -3, -4 B डबल ड्याश भनेको -1, -4 र त्यसैगरी C डबल ड्याश भनेको 5, -2 1 2 3 4 5, -2 C डबल ड्याश भनेको 5, -2 देन यसको हामीहरुले ट्रायंगल ड्रा गर्यौं भने यो हुन जाने भयो हामीहरुको A to B फर्स्ट अफ अल र B to C जोइन गरौं। देन A to C जोइन गरौं। यो भयो हामीहरुको फाइनल इमेज हुने भयो यस्तो। A डबल ड्याश B डबल ड्याश र C डबल ड्याश को इमेज हुने भयो यस्तो। यो भयो हामीहरुको ग्राफमा बनाउँदा तपाईहरुले यसरी बनाउनु पर्यो। देन अब हेर्छौं हामी फाइनली हामीहरुको ग्राफ बनिसकेको छ। देन अब हामीहरुको टेकिङ यहाँ के लेख्छौं भने ग्राफ पेपरमै लेख्नु होला तपाईहरुले। ग्राफ एकापट्टि ग्राफ हुन्छ अर्कोपट्टि खाली हुन्छ हैन। तपाईहरुको लागि लेख्नको लागि दिएको हुन्छ त्यसमा। सो हामीहरुको टेकिङ object and final image हामीहरुको object अनि यहाँ हुनेछ हामीहरुको फाइनल इमेज हैन। जस्तै A थियो मेरो 1, 2 र फाइनल्ली बन्यो मेरो A डबल ड्याश भनेको 2, -1 देन त्यसैगरी B थियो मसँग B भनेको कुन थियो मेरो B भनेको 4, -1 थियो 4, -1 थियो र फाइनल्ली B डबल ड्याश भनेको हामीहरुको बन्न गयो -1, -4 र त्यसैगरी हामीहरुसँग C पोइन्ट थियो। C भनेको 2, 5 यो कुराहरु चाहिँ तपाईहरुको जुन ग्राफ तपाईहरुले एक्जाममा गर्दाखेरि माग्नु भएको हुन्छ नि हो त्यो ग्राफको पछाडीपट्टि एउटा खाली ठाउँ हुन्छ नि हो त्यो खाली ठाउँमा चाहिँ लेख्ने है यस्तो कुरा यो कुराहरु चाहिँ C अनि त्यसपछि हामीहरुको C डबल ड्याश भनेको हुन गयो 5, -2 यो भयो हामीहरुको तपाईहरुको त्यो ग्राफ पेपरमा भएको खाली ठाउँमा लेख्ने कुरा हैन। यति गरेपछि तपाईहरुको फाइनल्ली फुल मार्क्स पाउनुहुन्छ। र अब हामीहरुको
इनिशियलदेखि फाइनलसम्म पुगुन्जेलसम्म हामीहरूको यसको कम्बिनेसनको ट्रान्सफर्मेसनलाई हेर्दा के देखियो त यो त हामीहरूको -90 डिग्रीमा रोटेसन गरे जस्तो देखिएन -90 डिग्रीमा रोटेसन गरियो जस्तो अबाउट दि ओरिजिन -90 डिग्री अबाउट ओरिजिनमा ट्रान्सफर्मेसन गरे जस्तो देखियो सो यहाँ लेख्न सक्छौं हामीहरूले which shows that the combination of transformation is equivalent to -90 degree rotation about the origin जस्तो देखियो सो यो थियो हामीहरूको 2071 मा रेगुलरमा सोधिएको एउटा अर्को क्वेशन र यसपछि पनि हामीहरू टाइप 1 को क्वेशनहरु गरिरहेका छौं टाइप 1 को क्वेशनमा चाहिँ हामी कन्टिन्यू गर्ने छौं र टाइप 1 को क्वेशनहरु धेरै छ हामीहरुसँग हामीहरु धेरै प्र्याक्टिस गर्ने छौं धेरै डिस्कस गर्ने छौं तपाईहरुले हेर्दै गर्नुहोस् है